गोविंद तिवारी, क्षमानंद तिवारी, चक्रपाणी तिवारी सहित का समग्र परिवार को प्रतिनिधि कर हमारा भीड़ गए कि गोविंद जी के पूर्ण पूजा करके होना मां वैदिक धर्म परिषद नेपाल का प्रधान संरक्षक 1008 स्वामी श्री ज्ञानानंद सरस्वती जी महाराज को स्वागतम कुर्मः महामहनीयमेधाविन्दनीयं स्वागतं कुर्मः गुरुर्गिर पाणभाषायादनीयं स्वागतं कुर्मः गुरुर्गिर पाणभाषायादनीयं स्वागतं कुर्मः। मंगलमयी बेला दिनं नो धन्यतमेतदियं मंगलमयी बेला वयं यद् बालका एते त्वदीयं स्वागतं कुर्मः वयं यद् बालका एते त्वदीयं स्वागतं कुर्मः महामहनीयमेधाविन्दनीयं स्वागतं कुर्मः गुरुर्गिर पाणभाषायादनीयं स्वागतं कुर्मः। भद्रं कर्णेभिः शृणुयामदेवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंशस्तनो बिभ्यसेमहि देवहितं यदायुः स्वस्ति न इन्द्रो वृद्धस्सर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ क्षान्तिः क्षान्तिः क्षान्तिः। आत्मा त्वं गिरिजामती सहचरा प्राणशरीरं गृहं पूजाते विषयोपभोगरचना निद्रा समाधिस्थितिः संचारः पदयो प्रदक्षिणविधिस्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं सम्भूतवाराधनं नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मः पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान्नस्मद्गुरुन् सन्ततमानतोऽस्मि श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः।
बोल सच्चिदानंद भगवान को यज्ञ पुरुष भगवान को उमा महेश्वर भगवान को लक्ष्मी नारायण भगवान को राधा कृष्ण भगवान को जगत जननी भगवती माता को राष्ट्रदेव पशुपतिनाथ को नेपाल जननी को वेदोक्त सनातन धर्म को ओम नमः पार्वती पतये हर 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 महादेव शंभो। सर्वप्रथम यज्ञ पुरुष भगवान का चरणारविन्दमा मनसा प्रणाम गर्दै यस यज्ञका आचार्यको आसनमा आसीन आचार्यवर इन्द्र प्रसाद भट्टराईज्यू, अन्य वर्ण हुनुभएका ब्राह्मणहरू, यस यज्ञमा दीक्षित भई बस्नुभएका समस्त कर्ता परिवारहरू, यज्ञका सहयोगी उपस्थित सज्जन महानुभावहरू, गोविंद प्रसाद तिवारी ज्यू द्वारा आफ्नै घरमा आयोजन गरेको यज्ञमा मलाई पनि उपस्थित भएर केही 2-4 शब्द चर्चा परिचर्चा गर्न लेखेको रहेछ। सायद यो प्रारब्धको अवशेष होला। मेरे आश्रममा भागवत चलिरहेको छ। प्रमुख व्यासको रूपमा रहेर म आफैले प्रवचन गरिरहेको छु। 12 बजे मलाई देवघाटमा पुग्नुपर्छ। यहाँ आउनु सम्भव थिएन आज, र पनि यो पूर्व जन्मको संस्कार होला। यो घरमा आउनै पर्ने मेरो प्रारब्धमा लेखिएर होला आज यहाँ उपस्थित हुन म सफल भएँ। देवता पितृहरूले सायद मलाई ताने होलान् जस्तो पनि लाग्छ, नभए आश्रम छोडेर आउने मलाई आज सम्भावना थिएन। अब गृहस्थहरूको सम्बन्धमा श्रुति र स्मृति, श्रुति भनेका वेद र स्मृति भनेका पुराणहरूले धेरै कर्मको विधान बारेमा उपदेश वा निर्देशन गरेका छन्। अब यज्ञको विषयमा हाम्रो आचार्य इन्द्र प्रसाद भट्टराईज्यू धेरै ज्ञाता हुनुहुन्छ। हामीलाई पनि केही पर्यो भने उहाँलाई नै सोध्दै गर्छौँ। यो यज्ञमा इन्द्र प्रसाद भट्टराईजी आउनु भएको छ भन्ने पनि थाहा थिएन, मलाई थाहा थिएन। त्यो पनि प्रारब्ध हो मलाई, मेरो पनि प्रारब्ध हो। खुसी लाग्यो मलाई। धेरै पण्डितजीहरूद्वारा यहाँ अनुष्ठान भएको रहेछ। आचार्यको रूपमा इन्द्र प्रसाद भट्टराईजी आउनु भएको रहेछ। श्रुति र स्मृति, श्रुति भनेका वेद र स्मृति भनेका पुराणहरूले कर्म शोधनको लागि अर्थात् गृहस्थाश्रमीहरूको लागि धेरै कर्मको विधि वर्णन गरेको छ। संत तुलसीदासले लेख्नु भएको छ, कर्म रचिराखा
हाम्रा 4वटा आश्रम छन्, तपाईहरु सबैले थाहा होला। 4 आश्रम अन्तर्गत नै हामी सबैहरु रहेका छौं। पहिलो आश्रम ब्रह्मचर्य आश्रम हो। शास्त्रले 25 वर्षसम्म तोकेको छ। ब्रह्मचर्य आश्रम भनेको गुरुकुलमा गुरुका साथमा रहनु र विद्या अध्ययन गर्ने समय। गुरुको आश्रममा रहनु र गुरुको आज्ञा अनुसार कर्ममा रहनु, अग्निको पूजा गर्नु, सूर्यको उपस्थान गर्नु, त्यसपछि शास्त्रको अध्ययन गर्नु, विद्या अध्ययन गर्नु, त्यो अवस्थालाई ब्रह्मचर्य अवस्था भनिन्छ। विद्या आर्जन गर्ने समय। व्रतबन्ध गरिसकेपछि गुरुकुलमा गइन्छ। ऋषि काल यस्तो थियो, उपनिषद काल यस्तो थियो, पौराणिक समय यस्तो थियो। गृहस्थहरूका प्राय गरेर छोराहरूको व्रतबन्ध गरिसकेपछि गुरुकुलमा पठाउने नियम थियो, विधि थियो। माता पितासँग विदा भएर, घर गाउँसँग विदा भएर गुरुकुलमा रहेर 25 वर्षसम्म विद्या अध्ययन गरेर अनि गुरुबाट विदा भएर अनि गृहस्थ आश्रममा आइन्थ्यो। अहिले पनि तपाईहरुले छोरा नातिहरुको व्रतबन्ध गर्नुहुन्छ नि। व्रतबन्ध गर्दाखेरिको वनतिर जानुपर्छ, वेदको पुस्तक बोकेर गुरुकुलतिर जानुपर्छ। सायद सामान्यतया त अहिले पनि छ केही न केही नियम हो। ऊ यसो अगाडि भागेर गए जस्तो गर्ने, अरू गरेर छोपे जस्तो गर्ने, त्यस्तो छैन नियम। कहीँ कहीँ त्यस्तो छ। ऊ भागेर अगाडि गए जस्तो गर्ने, होइन जानु हुँदैन फर्किनु पर्छ भनेर अरू दाइभाइले गएर फर्काएर लिएर आउने सामान्य एउटा गन्ध मात्रै छ अहिले। तर त्यो समय यस्तो थियो, मातापितालाई प्रणाम गरेर मातापिताका हातको भिक्षा लिएर अनि गुरुकुलमा गएर विद्या अध्ययन गरेर विद्वान भएर अनि फर्केर घरमा आइन्थे। यो पहिलो अवस्था हो। दोस्रो अवस्था भनेको गृहस्थाश्रम। विद्या अध्ययन गरेर फर्केर आइसकेपछि असल कुलमा गएर विवाह गरेर गृहस्थ बन्ने। गृहस्थ आश्रममा गएर के गर्नुपर्छ भनेर पहिल्यै आश्रममा प्रथमे नार्जिता विद्या, द्वितीय नार्जितम धन। गृहस्थ आश्रममा प्रवेश गरिन्छ। गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि 3वटा ऋण हुन्छन् गृहस्थहरूका, देव ऋण, ऋषि ऋण र पितृ ऋण। 3वटा ऋणदेखि उऋणी हुनुपर्ने हुन्छ गृहस्थहरू। त्यसै गृहस्थ हुन पाइँदैन अरे। देव ऋण, यहाँ देवताहरूको ऋण छ। देवताहरूले अन्न दिएर, पानी दिएर, वायु दिएर, अनुकूलको वातावरण मिलाइदिएर सेवा गरिरहेका छन् भने गृहस्थहरूले विशेष गरेर देवताको पूजन गरेर देवताहरूले हव्य कव्य पदार्थ दिएर उनीहरूलाई सन्तुष्टि बनाउनु पर्ने हुन्छ। अग्निमा हवन गरेर अग्निदेवको पूजा, रुद्राभिषेक गरेर, रुद्री पाठ गरेर, वेदका मन्त्र छन्, रुद्राष्टाध्यायी छ जसद्वारा भगवान शङ्करको उपासना, त्यस्तै भगवान नारायणको उपासना। यहाँ विभिन्न प्रकारका देवी देवताको उपासना गर्ने पद्धति छ। देवताहरूको पूजा नगरिकन खायो भने दोष लाग्छ। देवताले दिएको सम्पत्ति देवतालाई नै अर्पण नगरिकन, देवताको स्मरण नगरिकन, उनलाई नसम्झिकन यदि गृहस्थहरूले अन्न खाए भने ठुलो दोष लाग्छ। स्तेन एव च भनेर बताएको छ, चोरीको अपवाद लाग्छ। किनकि यो हामीले उपभोग गरेको सम्पत्ति जति सबै देवताको हो। हेर्नु,
देवताको कृपाले एक दानाका 1000 दाना भएका छन्। हामीले एक दाना लगाएका हुन्छौँ, परन्तु देवताले 1000 दाना बनाएर दिएका छन्। यदि एक दाना लगाएर एक दाना मात्रै फल प्राप्त हुने हो भने कोही रहन सक्दैन, बच्न सक्दैन। त्यसैले अन्न दिएर, जल दिएर, फल दिएर, फूल दिएर, वायु दिएर, नाना प्रकारका वातावरणहरू सर्जन गरिदिएर मनुष्य वा प्राणीहरू जति सामग्रीद्वारा जीवित रहन्छन् ती सामग्रीहरू दिने को हुन्? देवताहरू हुन्। देवान् भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रियः परमवाप्स्यथ। सृष्टिको आदिमा परब्रह्म परमात्माले मनुष्य र देवताको रचना गर्दै विशेष गरेर मनुष्यलाई निर्देशन गरेको छ कि यज्ञ रूपी सामग्रीद्वारा तिमीले देवताको पूजा गर, प्रसन्न बनाऊ। तिम्रो पूजा अर्चनाद्वारा प्रसन्न भएका देवताहरूले तिम्रो मनमा शान्ति दिन्छन् र बाहिरबाट असल वातावरण जुटाइदिएका हुन्छन्। हेर्नुहोस्, देवताहरू प्रतिकूल भयो भने हामीसँग धन सम्पत्ति छ, हामी ठुला बडा छौँ भनेर कसैले पनि भन्न पाउँदैन। एक सेकेन्डमा कहाँ जान्छ थाहा छैन, पृथ्वी काप्न थाल्छ, यी घर कहाँ उडेका हुन्छन् थाहा छैन, शरीरमा कुन रोग लाग्छ त्यो पनि थाहा छैन, शरीरमा कौन प्रकारको विघ्न विक्षेप आउँछ त्यो पनि थाहा छैन। देवता बा भगवानको यहाँ कृपा करुणा दया छ, बचिएको छ, सफलपूर्वक शरीरलाई धारण गरिएको छ, राम्रो कुरा हो। देवताहरू प्रतिकूल भए भने हाम्रो अङ्गभङ्ग हुन सक्छ, घर धसिन सक्छ, वज्र बिजुली हामी माथि छन्, नाना प्रकारका विघ्न विक्षेपहरू हाम्रा नजिकमा भएकोले भगवानको स्तुति र प्रार्थना गर्दै, पूजा गर्दै, पूजनीय सामग्रीहरू अर्पण गर्दै परमात्माको प्रार्थना गर्नु। हे परमात्मा, हजुरले रुष्ट दृष्टिले हामीलाई नहेरिदिनुहोस्। रुद्रीमा यही नै आउँछ, नमस्ते रुद्रमन्यव उतौत इखवेटमा। हे भगवान रुद्र, मन्यु भनेको हजुरले क्रोध रोकिदिनुहोस्, हामी प्रति जो प्रहार गर्ने जो क्रोध हो त्यसलाई रोकिदिनुहोस्। कसैका पनि कुदृष्टिहरू हाम्रो गृहस्थ आश्रममा पर्न नसकोस्। हाम्रा सन्तति मात्रै कसैको क्रोध, कसैको डाहा ईर्षा आउन नसकोस्। हजुरका जो दयालु दृष्टि छन् ती दृष्टि हाम्रा परिवार र म प्रति निपातन गरिदिनुहोस्। हे भगवान, क्रोधी दृष्टिले हामीलाई नहेर्नुहोस् भनेर यहाँ रुद्राष्टाध्यायमा आएको छ, जो रुद्री यहाँले प्रारम्भ गर्नुभएको छ। त्यसैले यी यज्ञ सामग्रीद्वारा देवताको पूजा अर्चना गर्नु र त्यो पूजा अर्चनाद्वारा प्रसन्न भएका देवताले अनुकूलको वातावरण मिलाइदिन्छन् र बाहिर बाँच्ने सामग्री, मनमा शान्ति। हामीलाई दुई चिज चाहिन्छ, बाहिर बाँच्ने सामग्री साधन पनि चाहिन्छ, भित्र मनमा शान्ति चाहिन्छ। बाहिर सम्पत्ति छ, मनमा अशान्ति भयो भने केही काम लाग्दैन। सुन्दर घर छ, धेरै भोग्य वस्तु पदार्थहरू छन्, परन्तु मनमा अशान्ति भयो भने सम्पत्तिको केही काम हुँदैन। सम्पत्ति बरु कमी छ, मनमा शान्ति छ, आनन्दको अनुभूति छ भने त्यही नै सुखको अनुभूति हुन्छ र त्यो भगवानले दिनुपर्छ। सुख र शान्ति परमात्माको हातमा छ। हामीले कर्म गर्नुपर्छ, सुख र शान्ति आनन्दको अनुभूति परब्रह्म परमात्माले दिनुपर्ने हुन्छ। सुखको ताला चाबी भगवानको हातमा छ। तपाईँ हामी सबैले असल कर्म गर्नुपर्छ, शास्त्रीय कर्म गर्नुपर्छ। कर्म गर्ने अधिकार हाम्रो छ, किनकि भगवानले हात दियो, गोडा दियो, बाणी दियो, स्वतन्त्र जीवन दियो, स्वतन्त्र शरीर दियो। त यो शरीर के को लागि? केवल बाँच्नको लागि मात्र होइन, खाना लगाउनको लागि मात्र होइन, अहंकार र दम्भ गर्नको लागि मात्र होइन। यो शरीरद्वारा परब्रह्म परमात्माको सेवा शुश्रूषा गर्दै जाने, जुन सेवा शुश्रूषाद्वारा प्रसन्न भएको परमात्माले मनमा शान्ति, शरीरमा निरोगिता, वंश परम्परा खानदान अत्यन्त सुन्दर बनाएर चलाइदिएको हुन्छ र जीवनमा पूर्णता आएको हुन्छ। नभए जीवनमा पूर्णता आउँदैन।
त्यसैले गृहस्थ आश्रममा देवताको पूजा नगरिकन कसैले पनि खानु हुँदैन। गृहस्थहरू कम से कम 5 घडी रात नभए पनि 2-3 घडी रात छाँदै पहिले उठ्नु, अर्थात् 4 बजे उठिसक्नु। गृहस्थहरू प्रातःकाल भनेको देवताको सम्मान गर्ने, पितृको सम्मान गर्ने समय हो, त्यो उषाकाल हो। 4 बजे उठ्नु, उठिसकेपछि सर्वप्रथम स्नान गर्नु, विधि विधानले स्नान गर्नु। स्नान गरिसकेपछि आफ्नो पूजा कोठामा जानु। पूजा कोठामा गइसकेपछि इष्ट देवलाई बीचमा राखेर अनि पञ्चाङ्ग देवताको पूजा, मूर्तिको पूजा, आफ्नो कुल खानदान वंश परम्परामा के चल्दै आइरहेको छ त्यसरी पूजा गर्नु। पूजा भन्दा पूर्व जपको विधि छ। इष्टदेवको मन्त्रको जप गर्नु। कम से कम 108 पटक हर गृहस्थले मन्त्रद्वारा परमात्माको स्मरण गर्नुपर्छ। त मन्त्र भनेको के हो त? परमात्मालाई स्मरण गर्ने त्यो एउटा विधि। शरीर सिधा गरेर बस्नु, चोर औँलाले माला नछुनु, दाना नछुनु, मालाको दाना खिच्नु, एक मन्त्रमा एक दानालाई खिचिदिनु। त्यसपछि कम्तीमा पनि 108 जप नगरिकन गृहस्थहरूले भोजन गर्न हुँदैन भनेर विधानमा बताएको छ। प्रातः सन्ध्या र सायं सन्ध्या हुन्छ। जप गरिसकेपछि पूजा गर्नु आफूले जे जानेको छ, वेदका मन्त्र तन्त्र मन्त्र जानेको छ भने पुरा वैदिक विधिले पूजा गर्नु। जानिएको छैन भने पूजा भाव प्रधान हुन्छ। हे भगवान, आउनुहोस् भगवान, मेरो फूल ग्रहण गर्नुहोस्, अक्षता ग्रहण गर्नुहोस्, चन्दन ग्रहण गर्नुहोस्, पुष्पमाला ग्रहण गर्नुहोस्, वस्त्र स्वीकार गर्नुहोस्। हे भगवान, मैले तन्त्र मन्त्र केही जान्दिनँ, मसँग भाव छ, भाव अर्पण गर्छु भनेर पूर्ण भाव विभोर भएर मूर्तिमा मनलाई लगाएर अनि ती सामग्री आफ्नै बोली भाषा आफ्नै व्यवहारमा अर्पण गर्नु परमात्मा प्रसन्न हुनुहुन्छ। कोही वेदकै मन्त्र चाहिन्छ भन्नु छैन। अब जानेको छ भनेदेखि चाहिन्छ। त त्यसरी लिएर अर्पण गर्नु, आरती गर्नु, पुष्पाञ्जली गर्नु, प्रदक्षिणा गर्नु। अनि त्यसपछि हे भगवान, अब म व्यवहारमा प्रवेश गर्दैछु, आजको दिन मेरो सफल रहोस्। आजको दिनमा कसैको निन्दा नहोस्, कसैको चर्चा परिचर्चा नहोस्, मद्वारा कसैको तिरस्कार नहोस्, अपमान नहोस्, असल कर्म गरेर मेरो आजको दिन व्यतीत होस् भनेर प्रातःकालीय पूजा गर्दै परब्रह्म परमात्मालाई सम्झँदै अनि त्यसपछि व्यवहारतिर लाग्नु। गृहस्थहरू देव पूजाको भारी महिमा छ। देवताको कृपा भयो भने सबै सुखी हुन सक्छ। देवताको कृपा भयो भने रायको दाना सुमेरु पर्वत हुन सक्छ। कृपा भएन भने सुमेरु पर्वत पनि कहाँ पुगेको हुन्छ थाहा छैन, भन्न सकिँदैन। त्यसैले देवताको कृपा हुन्छ भने सुमेरु पर्वत, रायको दाना, ठुलो समुद्र जल बिन्दु बराबर हुन्छ। अग्निको ज्वाला श्रीखण्ड चन्दन बराबर भएको हुन्छ। भगवानको दया, देवताको कृपा भयो भने। यदि परमात्माको दया भएन, ईश्वरको कृपा भएन भने श्रीखण्डको चन्दन पनि अग्निको ज्वालो जस्तो भएर प्रतिकूलित भएर देखिएको हुन्छ। घरमै श्रीमान श्रीमतीको झै झगडा सुरु हुन्छ। देवता रुष्ट भयो भने बाहिर जान पर्दैन। श्रीमान र श्रीमतीको झगडा सुरु हुन्छ, माता पिताको झगडा सुरु हुन्छ, पिता पुत्रको झगडा सुरु हुन्छ, छरछिमेकमा झै झगडा सुरु भएको हुन्छ, रिस उठ्न थाल्दछ। यस्तो भयो भने देवताहरू रुष्ट भए भन्ने जान्नु होला। एकले अर्काको अपमान तिरस्कार गरेको हुन्छ, अहंकार आउँछ, दम्भ आएको हुन्छ। म खाऊँ मै लाऊँ सुख सयल बा मोज म गरौँ, म बाँचु मै नाचु अरू सब मरौँ। दुर्बलहरू यस प्रकारको दुर्भावना मनमा आएको हुन्छ। देवताहरू रुष्ट भयो। देवता रिसा के हुन्छ भन्छ नि, हो यही हुन्छ। बुद्धि नासत प्रणश्यति भनेर गीताजीमा बताए। बुद्धिमा खलबल छुटेको हुन्छ। म को हुँ, कहाँबाट आएँ, म कहाँ जान्छु, के लिएर आएँ, के लिएर जान्छु, कति दिन धरतीमा बस्नु छ,
के गर्ने भनेर प्रतिज्ञा गरेर आएको हुँ र म त्यो गरेको प्रतिज्ञा अनुसार कर्म गरेँ कि गरिनँ, मृत्यु पश्चात म जान्छु कहाँ भनेर अलिकति सम्झने अभ्यास र बानी देवताको कृपाद्वारा हुन्छ। देवताहरू रुष्ट भयो भने यो सबै हराउँछ। त्यसैले हामीले मुख्यतया यो विचार गर्नुपर्छ, हामी किन आयौँ, मानव जस्तो शरीर परमात्माले किन प्रदान गर्नुभएको छ, खाना लगाउन हिँड्न डुल्न बस्न यही दिशा पिसाब गर्नको लागि मात्र परमात्माले भारतवर्ष भरतखण्ड जम्बूद्वीप आर्यवर्त क्षेत्रमा मानव शरीर दिएको छ कि केही पुरुषार्थ गर्नको लागि हो कि? वेदले के भन्छन्, इतिहास पुराणहरूले के भन्छन्, ब्रह्मज्ञानीहरूले मानव शरीर सम्बन्धमा के विचार गरेका छन्, के नीति निर्देशन गरेका छन्, यो विषयमा अलिकति विचार नगरिकन बाँचियो भने पशुता बाँच्नु र मनुष्यतामा बाँच्नु केही फरक पर्दैन। शिव पुराण तपाईहरुले सुनिरहनु भएको छ, भागवत तपाईहरुले सुन्नु भएको छ, त्यहाँ बडे बडे राजर्षिहरूका दृष्टान्त आएका छन्। प्रियव्रत राजा, पृथु महाराज, स्वयंभू मनु महाराज, राजा उत्तनपाद, ऋषभदेव जस्ता यी सारा राजाहरूले अन्त्यमा छोडेर गंगा किनारामा किन गए? अनुकूलका प्रजा थिए, अनुकूलका परिवारहरू थिए, धन सम्पत्ति कुनै पनि कमी कमजोरी थिएन। परन्तु गए ऋषिहरूका शरणमा किन गए त उनीहरूले? धन सम्पत्ति के कमी भएर गए? कमी भएर गएका हैन। के पागल भएर गए? घर गृहस्थ आश्रमलाई छोडेका हैनन्। सारा अनुकूलको थियो तापनि उनीहरूले विचार गरे यसले मात्र आत्मकल्याण हुँदैन, म मानव हुँ, यो बाँच्ने साधन हो, मेरो कर्तव्य कर्म अब पूरा भएको छ, यदि यहाँ मात्र म भुले बसे, म राजा हूँ भन्ने अभिमान आयो भने यसरी मलाई नरकतिर लैजान्छ। अब म ऊर्ध्वगामी बन्नुपर्ने हुन्छ, अब मैले आत्मा र अनात्माको विचार गर्नुपर्ने हुन्छ, मानव जन्मलाई मैले सफल गराउनु पर्ने हुन्छ भनेर बडे बडे राजर्षि, धनाढ्यहरू, उद्योगपतिहरूले पनि आत्मा र अनात्माको विवेचना गरेका छन्, चिन्तन गरेका छन्, उपासना गर्नको लागि गंगा किनारातिर गइरहेका छन् भने ती उदाहरणहरूलाई सम्झेर अहिले पनि म कहाँबाट आएँ, कहाँ जान्छु, के लिएर आएँ, के लिएर जान्छु, किन म यहाँ आइरहेको हुँ, नचाहँदा मेरो आयु चुइरहेको छ, हे विधाता अब भविष्यमा म कहाँ जाने हौला भनेर अलिकति चिन्तन र विचार गरिएन भने यो मानव जन्मको ठुलो दुरुपयोग हुन्छ, ज्यादै ठुलो दुरुपयोग हुन्छ। त्यसैले यो जीवनलाई दुरुपयोग नगर्नको लागि देवताको पूजा अर्चना गर्दै आफ्नो रूप वा आफ्नो स्वरूपको स्मरण गर्ने संकेत देवताको पूजाबाट हुन्छ भने त्यसपछि पितृहरूको स्मरण गर्नु गृहस्थहरू, गृहस्थहरू माने पितृहरूको सेवाले गृहस्थहरूको खानदान असल रूपले चलेर गएको हुन्छ। पितृहरूको आशीर्वाद प्राप्त भयो भने गृहस्थहरूको घरमा भगवान जस्ता सन्तति जन्मिन्छन्। गृहस्थ आश्रम केको लागि हो? बडे बडे ऋषि मुनि महर्षिहरूलाई जन्माउनको लागि हो। आज प्राय गरेर गृहस्थ आश्रम बिग्रेका छन्। गृहस्थ आश्रमीहरूले प्राय गरेर सामान्य दिनचर्या गरेर यस्तै खाना लाउनको लागि मात्र यो भनेर बसिरहेका हुन्छन्, भुलिरहेका हुन्छन्। शास्त्रको आज्ञा त्यस्तो छैन। गृहस्थीहरूले यस्ता सन्तान जन्माउनु पर्ने हुन्छ, यस्तो वंश खानदान परम्परा चलाउनु पर्ने हुन्छ, भगवान जस्ता सन्तानहरू हो। भगवान श्री कृष्ण आउँदा पनि त कसैको गर्भबाट आउनु भएन। वसुदेव र देवकीलाई माता पिता बनाएर भगवान श्री कृष्ण आउनुभयो। लोकवन्द्य भगवान योगेश्वर श्री कृष्ण। के वसुदेव र देवकी सन्यासी हुन्? सन्यासी हुन्, हामी गृहस्थ हौं। भगवान श्री कृष्णले
जसको गर्भलाई रुचाउनु भयो, जसको आँगनलाई रुचाउनु भयो, ती गृहस्थ कस्ता होलान् विचार गर्नुहोस्। भगवान श्रीकृष्णलाई जन्माउने वसुदेव र देवकी कस्ता होला। भगवान मर्यादा पुरुषोत्तम राम पनि गर्भबाट आउनुभयो। मर्यादा पुरुषोत्तम भगवान रामलाई जन्म दिने तिनीहरूको ती गृहस्थको गर्भ कस्तो होला, कस्तो गृहस्थीलाई विश्वास गर्नुभयो होला भगवान मर्यादा पुरुषोत्तम राम। राजा दशरथ र कौशल्या उनले त्यस्तो कर्म के गरे होलान्, साक्षात् भगवानलाई आफ्ना काखमा राखे आफ्ना आँगनमा डुलाए। मंगल भवन अमंगलहारी द्रवंश दशरथ अजिर बिहारी। अमंगल, अपवित्र, अशुचि, बड़े बड़े विघ्नहरूलाई नाश गरिदिने मंगल स्वरूप भएको परब्रह्म परमात्मा जसका आँगनमा खेलिदियो त्यो आँगन कति भाग्यशाली होला। त्यस्तो मर्यादा पुरुषोत्तम भगवान जसको गर्भमा बसिदिनु भयो ती कौशल्या कतिसम्म भाग्यशाली स्त्री होलिन्, ती राजा दशरथ कति भाग्यशाली व्यक्ति होला। त्यसैले यी बडे बडे देवता वा भगवानले पनि गृहस्थीहरूको गर्भलाई रुचाएर गृहस्थहरूको गर्भबाट जन्मने हुन्छ। र हाम्रा इतिहास छन् त्यो गृहस्थहरूले भगवान जस्ता ऋषिमुनि महर्षिहरू जस्ता सन्तानहरू जन्माउनको लागि त्यही किसिमको आचरण, त्यही किसिमको नियम र त्यही किसिमको विधिमा रहनु पर्दछ। रहियो भने त्यस्ता ऋषिमुनि महर्षि जस्ता सन्तानहरू जन्मेका हुन्छन्। त्यसैले गृहस्थहरूले पितृको सम्मान गर्नु, समयमा पिण्ड तर्पण पार्ने, पितृहरूको उद्देश्य गरेर तीर्थव्रत, पितृहरूको उद्धार उपकार होस् भन्नको लागि भागवत आदिका ग्रन्थहरू श्रवण गरिदिनु, स्मरण गरिदिनु भयो भने उनीहरूको आशीर्वाद प्राप्त हुन्छ। आशीर्वाद प्राप्त भयो भने गृहस्थीहरूका घरमा भगवान जस्ता ऋषिमुनि महर्षिहरू जस्ता सन्तानहरू जन्मन्छन्। जुन सन्तान त्यो घरका मात्र हुँदैन, पूरा राष्ट्रका हुन्छ, विश्वका हुन्छ। ती साझा सन्तान हुन्छन्, तिनले सबैले सुख प्रदान गरेका हुन्छन्। त त्यसैले पितृहरूको सम्मान गर्नु भनेर बताएको छ। फेरि गृहस्थ आश्रममा सम्पत्ति हुन्छ। सन्ततिको लागि सम्पत्ति एउटा बाँच्ने बाटो छ भने अर्को संस्कार छ। अब आफ्ना सन्ततिहरूलाई संस्कार दिने कि सम्पत्ति दिने? अब तपाईहरुले के रोज्नुहुन्छ? एउटा संस्कार हुन्छ, असल संस्कार, अर्को हुन्छ सम्पत्ति। अघिका ऋषि मुनि महर्षिहरूले प्राय गरेर संस्कार दिन्थे, विद्या दिन्थे। बाबु तिमीले दिएर खानुपर्छ, सबैको सम्मान गरेर बाँच्नुपर्छ, हँसाएर हाँस्नुपर्छ, अर्काको सुखमा सुखी, अर्काको दुःखमा दुःखी हुनुपर्छ। कहिले पनि लोभ गर्न हुँदैन, पर सम्पत्तिमा लोभ गर्नु हुँदैन, अर्कालाई दुःख दिनु हुँदैन, अर्काको अपमान गर्नु हुँदैन। तिमी उदार मना भएर बस्नु पर्ने हुन्छ, दानी भएर बस्नु पर्ने हुन्छ भनेर त्यस प्रकारको संस्कार दिन्थे भने अब अहिले संसारमा यस्तो आएको छ कि गृहस्थहरूमा धन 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 आइरहेको छ। कसरी सम्पत्ति कमाइन्छ? अन्यायपूर्वक भए पनि सम्पत्ति आओस् भन्ने यस प्रकारको भावना गरेका हुन्छन्। तर त्यसो होइन। सम्पत्ति आज नभए पनि भोलि आउन सक्छ, परन्तु एकपटक संस्कार बिग्रियो भने फर्केर आउँदैन। सम्पत्ति आज नभए भोलि आउन सक्छ, परन्तु संस्कार बिग्रियो भने अवश्य नै त्यो संस्कार फेरि फर्केर आउँदैन। त्यसैले आफ्ना सन्ततिहरूलाई शुभ संस्कार दिने बहुतै कोसिस गर्नु गृहस्थहरूले। यो पितृको आशीर्वाद प्राप्त भयो भने अवश्य नै संस्कार दिन सकिन्छ। यो शरीर पितृहरूको सम्पत्ति हो। यो पितृ आत्मा भई जायते पुत्र भनेर लेखेको। यो पितृको सम्पत्ति भएकोले पितृहरूको पनि सम्मान गर्नु गृहस्थहरूको ठुलो कर्तव्य हो। अर्को ऋषि ऋण हुन्छ। ऋषि ऋण भनेका गुरुहरूको सम्मान हुनुपर्ने हुन्छ। जो विद्या अध्ययन गराउने गुरु, मोक्ष शास्त्र प्रदान गर्ने गुरु, ती गुरु ऋषिहरूको सम्मान भएर भने पशुता बुद्धिद्वारा मानवता कसले बनाइदिन्छ? मानवद्वारा देवता कसले बनाइदिन्छ? गुरुहरूले बनाइदिन्छ, विद्यादान गरिदिन्छ।
एउटा सामान्य आसन नपाउनेले आज ठुलो मञ्च पाइरहेको छ, ठुलो गद्दी पाइरहेको छ। कसको कृपा? यो गुरुको कृपा। विद्या अध्ययन गरेर महान बने, सबैले मान सम्मान प्रतिष्ठा गरे, त यो गुरुको कृपा भएकोले र ऋषिको सम्मान गर्नु, एउटा त शब्द उपदेश गरेर उसको जीवनमा शब्द राशिले भरपूर गराइदिने गुरु हुन्छन्। अर्का गुरु हुन्छन् ब्रह्म विद्याको उपदेश गरेर यो जीव हो, यो शिव हो, जीव र शिवको ऐक्यानुभूति हुन्छ। अनि आमाको गर्भ र मृत्युको मुखमा बारम्बार जानु पर्दैन। पुनरपि जननम पुनरपि मरणम, पुनरपि जननी जठरे शयनम। फेरि पनि आमाको गर्भ र मृत्युको मुख 84 लाख योनि यन्त्रमा भ्रमण गरिरहनु पर्ने यो अनर्थ परम्परा छ। यो परम्परा टुटाउनको लागि भगवानका स्वरूपको बोध गराइदिएर सदा सर्वदा सुखी बनाइदिने यस्ता ब्रह्म विद्या प्रदान गर्ने गुरुहरू हुनुहुन्छ, जसलाई ऋषि शब्दको यहाँ प्रयोग गरेको छ। त्यस्ता ऋषिहरूको सम्मान गर्दा गृहस्थीहरू सफल भएर गएका हुन्छन्, सुखी भएर गएका हुन्छन्। त्यसैले देव ऋण, ऋषि ऋण र पितृ ऋण, यी 3 प्रकारका ऋणदेखि उऋणी भएर जानको लागि ऋषिको सम्मान, पितृको सम्मान र देवताहरूको सम्मान गर्दै बाँच्यो भनेदेखि गृहस्थहरू सफल हुन्छ। अब गृहस्थ आश्रममा यज्ञ गर्नु भनेर बताएको छ। कर्म प्रधान हुन्छ गृहस्थ आश्रम। गृहस्थ आश्रम भनेको कर्म प्रधान हो। ज्ञान गौण हुन्छ, ब्रह्म विद्या गौण हुन्छ, कर्म प्रधान हुन्छ। तो नीतिमा बताइएको छ, न विप्रपादो दककर्दमानी, न वेद शास्त्र ध्वनि गर्जितानि, स्वहा-स्वधाकार विवर्जितानि, श्मशान तुल्यानि गृहाणि तानि भनेर बताएको छ। जाउन गृहस्थ आश्रम बड़े बड़े विद्वान ऋषि मुनि महर्षिहरूका चरणको धुलो जसका जुन गृहस्थीको द्वारमा खसेको छैन। पुराणमा आउँछ, देवर्षि नारद बड़े बड़े राजर्षिहरूको दरबारमा जाँदा राजर्षिहरू बडा प्रसन्न हुन्थे। हे ऋषि, आज तिम्रा चरणको धुलोले मेरो राज्य सफल भयो, मेरो यो दरबार सफल भयो, मेरो गृहस्थ आश्रम सफल भयो भनेर राजर्षिहरू बडा प्रसन्न हुन्थे ऋषिहरूलाई पाउँदा। त्यस्तै न विप्रपादो दककर्दमानी, जुन गृहस्थहरूको द्वारमा घरमा बडे बडे विद्वान ऋषि मुनि महर्षिहरू अमलात्मा विमलात्मा पुण्यात्माहरूका चरणको धुलो खसेको छ। न वेद शास्त्र ध्वनि गर्जितानि, जुन गृहस्थको घरमा वेदका ध्वनिहरू गुन्जायमान भएका छैन। तपाईहरु त बडा भाग्यशाली हो हेर्नुस्, यत्रो यज्ञ भएको छ। मैले सुन्दैछु यहाँ 70 हुँदैछ। भगवान शंकरको उपासना गृहस्थहरूको लागि ज्यादै लाभदायक छ, ज्यादै लाभदायक। गृहस्थ आश्रमीहरूले प्रत्येक दिन रुद्राभिषेक नगरिकन नखानु भनेर लेखेको छ। भगवान श्रीकृष्णले रुद्री गरेर खानुहुन्थ्यो अरे। ल भन्नु, रु भनेको दुःखलाई, द्रा भनेको जसले नाश गरिदिन्छ, त्यस्ता परब्रह्म परमात्माको नाम हो रुद्र। जसले दुःखलाई, मानसिक दुःख, शारीरिक दुःख, दैविक दुःख, देवताहरूद्वारा हुने अतिवृष्टि अनावृष्टि खण्डवृष्टि जस्ता जो दुःखहरू जसको आराधना र उपासनाद्वारा निवृत्ति गरे जान्छ, त्यस्ता परमात्माको नाम, त्यस्ता शंकरको नाम रुद्र हो। तो यज्ञ कर। न विप्रपादो दककर्दमानी, न वेद शास्त्र, किनकि वेदमा त्यति ठुलो शक्ति छ, सारा विघ्न जतिलाई दूर गरिदिन सक्छ। वेदमा त्यो शक्ति र ताकत छ। जस्तो मूर्ति ल्याएर तपाईहरुले प्राण प्रतिष्ठा गर्नुहुन्छ, पहिले शिला नहुन्थे नि, देवत्व शक्ति प्रवेश गरेको हुँदैन। जब वेदका मन्त्र पढेर अङ्गन्यास, करन्यास, हृदयादि न्यास गराइदिनु भयो भने बल्ल देवत्व शक्ति प्रवेश गर्दछ र ती पत्थरले आशीर्वाद दिन लायकका देवता हुन्छन्। वेदका मन्त्र र मूर्तिको संयोग नभएसम्म भगवान हुँदैन।
त्यो जडलाई चेतन बनाउने शक्ति वेदमा रहेकोले वेदका मन्त्रद्वारा प्राण प्रतिष्ठा गरेर भगवान बनाइन्छ। त्यस्ता वेदका मन्त्रहरू जुन गृहस्थको घरमा गुन्जायमान भएका छैनन् त्यो गृहस्थ आश्रम शुद्ध हुँदैन, त्यहाँको अशुद्ध वातावरणलाई परिमार्जन गरिदिन्छ। अनि सारा 33 कोटी देवता रुद्र भगवानको आराधनाले 33 कोटी देवताहरू प्रसन्न भएका हुन्छ। रुद्रीको भारी महिमा छ। नवेद शास्त्र ध्वनि गर्जिता स्वाहा स्वधाकार विवर्जितानि। स्वाहा शब्दद्वारा देवताको, स्वधा शब्दद्वारा पितृको सम्मान जुन गृहस्थहरूले गरेका छैनन् भने ती गृहस्थहरूको गृहस्थाश्रमबाट त्यो घर कस्तो हो? श्मशान तुल्याणी गृहाणी तानी। श्मशान घाटमा का नजिकमा रहेको ओडार जस्तो त्यो गृहस्थाश्रमहरूको घर हो। त्यहाँ ऋषि मुनि महर्षिहरूको आगमन हुँदैन कदापि। त्यहाँ त्यस्तै प्रकारका प्राणीहरू आउँछन्, जम्मा हुन्छन् अनि दुनियाँको निन्दा गरेका हुन्छन्, स्तुति गर्छन्, सके जुवा तास पनि खेल्छन्, खानी नखानी खाल्छन्। अनि दुनियाँको निन्दा र स्तुति प्रारम्भ भएको हुन्छ। त्यो घर अपवित्र हुन्छ, त्यहाँ बढी बढी ऋषि मुनि महर्षिहरूको आगमन हुँदैन। र त्यसैले त्यस्ता गृहस्थ आश्रमलाई धिक्कार छ जुन गृहस्थ आश्रममा देवताको पूजा र पितृहरूको सम्मान हुँदैन, अतिथि अभ्यागतहरूको सेवा शुश्रूषा हुँदैन। त्यो श्मशान घाटको ओडार जस्तो भएको गृहस्थ आश्रमलाई धिक्कार छ भनेर स्मृतिहरूले बताएका छन्। र यो दोस्रो जो गृहस्थ आश्रम छ, दोस्रो गृहस्थ आश्रम यो कर्म प्रधान हो। कर्म गर्यो भने त्यो कर्मको प्रभावले सबै सुखी बनेको हुन्छ। जस्तो कर्म अहिले मानव शरीरमा गर्छौं त्यस्तै फल उपलब्धि हुन्छ। मानव शरीरलाई कर्म पूर्व कर्म नगर भनेर बताएको छ। अहिले तपाईँ हामीले दुःख पाएका छौं। कसैले दुःख दियो भने अमुक व्यक्तिले दुःख र अमुक व्यक्तिले सुख दियो भन्छ। हाम्रै कर्मको फलले दिएको छ सुख र दुःख। अब के गर्ने ल भन्नुस्? कस्तो कर्म गर्ने? भविष्यमा सुखी हुने यदि इच्छा छ, सुख प्राप्त गर्ने इच्छा छ भनेदेखि अहिले असल कर्म गरेर जानुपर्छ। किनकि हाम्रा गीता छन्, महाभारत छन्, उपनिषद शास्त्र छन्, वेद छन्, ज्वलन्त प्रमाण हुने यिनीहरू। असल कर्म गर्यो भनेदेखि, वैदिक कर्म गर्यो भनेदेखि यसको परिणति बहुतै राम्रो, बहुतै सुन्दर, जसको फल अत्यन्त राम्रो हुन्छ। पुण्य कर्मको फल भनेको सुख हो। पाप र पुण्य कसरी जान्ने भनेर तपाईहरुका मनमा जिज्ञासा आउला। पुण्य कर्मको फल भनेको सुख हो, पापात्मक कर्मको फल भनेको दुःख हो। यदि हाम्रो जीवनमा दुःख आयो, कष्ट आयो, धेरै ठुलो चिन्ता र पीड आयो भने यो कहीं न कहीं भूल त्रुटि गरेका छौं, पापात्मक कर्म गरेका छौं, जसको परिणति अहिले आएर चिन्ताको रूपमा हृदयमा आएर जागिरहेको छ र दुःख दिइरहेको छ। यदि अनुकूलको व्यवहार विषय उपस्थित भयो भने यो जान्नु कि मालिक जानेर नजानेको अवस्थामा पुण्य कर्म भएको थियो, जसको फल मैले भोग गर्दैछु भनेर जान्नु। मानव जन्ममा भुलेर पनि पापात्मक कर्म नगर्नु भनेर बताएको छ। तपाईहरुले कथा सुन्नु भएको होला, श्रवण कुमारको रामायणमा आउँछ नि, भुलेर पनि पाप गर्नु हुँदैन मानव जन्ममा भनेर दृष्टान्त दिएको छ। राजा दशरथको प्रसंग आउँछ रामायणमा। आफ्ना अन्धा अन्धी माता पितालाई काँधमा बोकेर दिनानुदिन एक जंगलबाट अर्को जंगल, एक गाउँबाट अर्को गाउँमा लगेर सेवा शुश्रूषा गर्थे श्रवण कुमारले। यो त तपाईहरुलाई कण्ठस्थ छ नि। धेरै समयसम्म काँधमा बोकेर गाउँमा लिएर गएर भिक्षावृत्तिद्वारा माता पिताको सेवा गरे। अब यो गाउँमा मात्र ठीक भएन, आज जंगलतिर लिएर जानु पर्यो भनेर श्रवण कुमारले भारमा बोकेर जंगलमा लिएर गए अरे। मिठा मिठा कन्दमूल फलफुलहरू खुवाउँदै खुवाउँदै जंगलमा लिएर गए। जंगलमा रात पर्यो, एक ओडारमा राखे आफ्ना माता पितालाई। अनि माता पिताले भन्छन्, बाबु हाम्रो गला सुक्यो, पानी लिएर आऊ।
यही न हो कथा। हाम्रो गला सुक्यो, पानीको आवश्यकता छ बाबु भन्छ। माता पनि अन्धी, पिता पनि अन्धा, अब दुवैजनाको सेवा गर्नुपर्छ, भारमा बोकेर हिँडिराखेका छन्। हेर्नुहोस् सन्ततिको कर्तव्य कस्तो रहेछ। ती सन्तति कस्ता होला, ती छोरा कस्ता होला। हाम्रो गला सोकियो भनेर सङ्केत गरिसकेपछि बिचरा उनीसँग सम्पत्ति त केही थिएन, पानी ल्याउने एउटा तुम्बा थियो अरे, लौकाको तुम्बा, अरू केही थिएन। कोही तामा पित्तलका पात्रहरू थिए अरे उनीसँग। पानी खोज्दै गए जङ्गलमा। त्यही जङ्गलमा राजर्षि जनक राजा दशरथ शिकार खेल्नको लागि गएका रहेछन्। यो प्रसङ्ग तपाईँलाई थाहा छ। सारा सेनाहरूलाई साथमा राखेर जङ्गलतिर। जङ्गलमा जाँदा जाँदा सेनाहरू कहाँ छोडिए, सहयोगीहरू कहाँ छुटे थाहा भएन। राजा दशरथको पनि गला सुक्यो, यता श्रवण कुमार माका माता पिताको पनि गला सुक्ने, उता राजर्षि दशरथको पनि गला सुक्ने भयो। त्यसपछि कुवाको नजिकमा जान्छन्। संयोगवश उताबाट श्रवण कुमार आउँछन्, यताबाट राजा दशरथ पुगेका हुन्छन्। लगभग पानीको जो तलाउ कुवा थियो, कुवाको नजिक पुगेका हुन्छन्। उनले मातापिताको दुःख कसरी निवारण हुन्छ भनेर मातापिताको चिन्तन गर्दै गर्दै तुम्बा लिएर गएर पहिले त पानी उठाउन थाले। अनि आवाज आयो, तुम्बाको आवाज। राजा दशरथले आयो पानी पिउनको लागि मृग भनेर टाढीबाट बिना विचारै नगरिकन बाण छोडिदिएका थिए। लाग्यो श्रवण कुमारको छातीमा। की शब्द आउँछ भाइ, यो मृगको यस्तो शब्द त हुँदैन। कतै मैले गल्ती त गरिनँ? म सूर्यवंशमा जन्मेको राजा दशरथ, जसको कृति स्वर्गसम्म छ। स्वर्गका राजा पनि प्रसन्न भएर वरदान दिएका। यस्तो सूर्य वंशमा जन्मेको मद्वारा कतै गल्ती त भएन भनेर त्यो आवाज मृगको जस्तो नआएको र अर्को माने एउटा अप्ठ्यारो आवाज मान्छेको जस्तो आवाज आएको सूर्य नजिकमा जाँदा मृग त होइन रहेछ। यत्रो टोपी छ, ठुलो यज्ञोपवीत छ, धोती लगाएका छन्, लगौटे लगाएका कुनै एउटा त्यस्ता ब्राह्मण रहेछ। पल्टिरहे, हा माता हाय पिता भनेर माता पिताको मन्त्र जपिरहेका, रटिरहेका। त्यसपछि राजर्षि दशरथ नजिकमा पुग्छन्। ठुलो अपसोच हुन्छ, बाण झिक्छन्। झिक्दै उनका प्राण अन्त्य हुन थाले। अनि त्यसपछि श्रवण कुमारले भन्छन्, अरे राजर्षि, ठुलो गल्ती गर्यौ तिमीले, ज्यादै ठुलो गल्ती गर्यौ। अब म त यो धरतीलाई छोडेर जाँदैछु। अब तिमीद्वारा मेरो केही माने यहाँ सेवा सहयोग हुन सक्दैन। लाख प्रयास गर, अब मेरा प्राण पखेरुहरू रहँदैन। त्यसपछि राजर्षि दशरथ बडा अनुनय विनय गर्दै भन्न थालेका छन् कि मैले के गरौँ त्यसो, मेरा अन्धान्धी माता पिता हुन्, असक्ष भने सेवा गरे भाइ। मेरो मृत्यु होस्, मलाई यहाँ कुनै प्रकारको दुःख छैन, तर मेरा माता पिताले दुःख पाउने भयो, यसमा मलाई ज्यादै ठुलो दुःख र कष्ट छ राजर्षि। यो शब्द भन्दा भन्दै श्रवण कुमारका प्राण पखेरु गए, उनको मृत्यु भयो। अब अन्धान्धीका नजिकमा राजा दशरथ पुग्छन्। हाय पुत्र भनेर उनले प्रतीक्षा गरिरहेका थिए। आज किन ढिला गर्यौ तिमीले, किन अबेर गर्यौ, हाम्रो गला सुकिसकेको छ, त तिमीले यस्तो अपमान अहिलेसम्म हाम्रो गरेका थिएन, आज हाम्रो अपमान तिमीले किन गर्यौ भनेर माता पिताले
पुत्रलाई यस प्रकारको शब्द प्रयोग गर्दथे। त्यो शब्द सुन्दा राजा दशरथको हृदय अब फुट्ने भए फुट्ने थियो, अब फुट्न सकेन। उनले भन्न कर लाग्यो, म तपाईको पुत्र होइन, म राजा दशरथ हुँ, भूल भयो, गल्ती भयो, क्षमा गर्नुहोस्, तपाईका पुत्रको मृत्यु भयो, अब तपाईको सेवामा मद्वारा के हुन सक्छ, पुरा सेवा गर्न म तयारी छु। उनले यो प्रतिज्ञा गर्दा पनि पुत्रले दिने जुन सेवा हो तिमीद्वारा हुन सक्दैन, तिमी जस्ता सूर्यकुलमा जन्मेका अहङ्कारी राजाको यहाँ हामीसँग काम छैन। अब पुत्रदेखि वियोग भएका हामी रहन बस्न सक्दैनौँ। पुत्र पुत्र रड्दै जसरी अब हामीले यस्तो प्राणलाई परित्याग गरिदिन्छौँ, त्यस्तै पुत्र शोकले तिमीले पनि प्राण छोड्नु पर्यो भनेर श्राप दिइदिएन? दिए। यो तपाईँले जानेको कथा हो। भन्नको मतलब के हो? के राजा दशरथले श्रवण कुमारलाई जानी जानी बाण हानेका हुन्? यी अन्धान्धी माता पिताको सेवा गर्ने सच्चा एक पुत्र हुन्, सच्चा गृहस्थको कुलमा घरमा जन्मेका यी पुत्र हुन्। यिनलाई मैले अब बाण हान्न पर्छ, यिनका माता पिता यिनको जुन सेवा शुश्रूषा पाउँदैनन् अनि त्यसपछि मृत्यु हुन्छ, ठिक हुन्छ भने के जाना जानी बाण हानेका हुन् यिनले? होइन, अज्ञानवश भुलवश उनले बाण हानेका हुन्। परन्तु त्यसको फल बेहोर्न पर्यो परेन? पर्यो। राम कहे राम कहे राम कहे राम, 5 पटकसम्म राम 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 रटेर राजा दशरथले शरीर छोडिदिनु पर्यो। जब राम जङ्गलतिर जाने बेला हुन्छ, फर्केर आउलन भनेको आएन, नआउने सङ्केत पाइसकेपछि राम राम रट्दै अर्थात् पुत्रको नाम जप्दै उनी त्यहाँबाट बिदा भएर गए। पुत्र शोकले शरीरलाई परित्याग गर्नु माने राजा दशरथले शरीर परित्याग गर्नु परेको मतलब के हो? यो पाप भन्ने चिज यस्तो हुन्छ, भुलेर पनि गर्न हुँदैन। अझै व्यक्तिहरूले जानी जानी प्रमादवश अहङ्कारवश के हुन्छ भविष्यमा जे वर्ष त्यही टहरला भनेर यस्तो प्रमादवश यदि कसैले पाप गर्छ भने त्यसलाई बेहोर्नु नपर्ने त कुरै छैन। नजानेर अज्ञान अवस्थामा भुलवश गल्ती हुँदा त त्यसको फल बेहोर्न पर्दो रहेछ भने अझै जानी जानी दम्भपूर्वक अहङ्कारपूर्वक विभिन्न प्रकारको प्रमादवश यदि गल्ती गर्यो भने त्यसको फललाई भोग्नु पर्ने बाध्यता छ। यसमा कुनै प्रकारको दुई मत छैन। त्यसैले गृहस्थ आश्रममा जानेर बुझेर विवेकपूर्वक शास्त्रले के भन्छ, गीताले के, उपनिषद शास्त्रले के भनिरहेका छन्, के गर्दा ठिक हुन्छ, प्रातःकालको समयलाई कसरी व्यतीत गर्ने, दिन कसरी व्यतीत गर्ने, रात्रिको समय कुन कर्म र आचरणको बिचमा मैले व्यतीत गर्ने भनेर व्यक्तिहरूले अत्यन्त दिनचर्यालाई सुधार्दै आफ्नो कर्मलाई सुधार्दै अगाडि गयो भने त्यो व्यक्तिले आफ्नो प्रारब्ध वा आफ्नो जीवनलाई सुन्दर र सफल बनाएको हुन्छ भने अब तेस्रो अवस्था वानप्रस्थ अवस्था हो। गायत्री जप्नु, अनुष्ठान गर्नु, गृहस्थाश्रममा भए गरेका पापहरूको प्रायश्चित्त गर्दै अन्तिममा ज्ञान प्रधान सन्यास आश्रममा जानु, जसलाई चतुर्थ आश्रम भनिन्छ, त्यो ज्ञान प्रधान हुन्छ। परब्रह्म परमात्माको स्मरण गर्दै अब कर्म सधैँ सधैँ परित्याग गर्दै जाने हाम्रा यी 4 आश्रमका विधि विधानहरू शास्त्रले बताएको छ। ऋषिमुनि महर्षिहरूले सङ्केत गर्नुभएको छ। यिनै सङ्केतलाई बुझ्दै कर्म असल कर्म गर्दै व्यक्तिहरू अगाडिपट्टितिर जानुपर्छ। हेर्नुहोस्, कर्मको फल माटाभित्र गए पनि, पानीभित्र गए पनि, आकाशमा उडे पनि व्यक्तिले बिहोर्नु पर्दो रहेछ। मैले गरेका कर्मको फल मैले बिहोर्नुपर्छ भन्ने यस प्रकारको भावना गर्दै व्यक्तिहरू अगाडिपट्टि बढ्नुपर्छ भन्ने सङ्केत हाम्रा साधन शास्त्रहरूले गरिरहेका छन्। अब यज्ञ छ। अग्नौ प्रास्ताहुति सम्यक गादित्यमुपतिष्ठते आदित्य जायते वृष्टि वृष्टिरन्नम ततः प्रजा। अब यज्ञको सम्बन्ध कोसँग छ भन्दा सिधै प्रजासँग, सन्ततिसँग छ।
राम्रो प्रकारले यज्ञ। अब यज्ञ भने नि कतै त अहिले नामधारी मात्र हुन थाले। तपाईँले सुन्नुभएको छ, कतै यता भागवत भने, यता शिवपुराण भने, के भने, एउटा भागवतको भने नाम छ, तर त्यहाँ के चलिरहेको हुन्छ थाहा छैन। अहिलेको विधि कहाँ गयो, विधान कहाँ गयो थाहा छैन। यज्ञ भनिसकेपछि त्यहाँ 3 चिज हुन्छ। यज धातु छ व्याकरणमा, पाणिनीय व्याकरणमा रहेको यज धातुका 3वटा अर्थ हुन्छ। यहाँ वैयाकरणीयहरू पनि हुनुहुन्छ। यज धातुबाट यज्ञ शब्दको निष्पत्ति हुन्छ र यज धातुका 3वटा अर्थ छन् देव पूजा, संगतिकरण र दान। 3 चिज हुनुपर्छ यज्ञमा। देव पूजा, संगतिकरण र दान। यजनम देवानां पूजनम यज्ञ। देवताहरूको पूजा गर्नु नै यज्ञ हो भनेर बताइए। देवताहरूको पूजा गर्दा पूज्य पूजकत्व भाव सम्बन्ध हुन्छ। उनीहरू पूज्य देवता भए, पूजक आफू भए। आफूभन्दा श्रेष्ठ, आफूभन्दा मान्य, आफूलाई जसले वरदान प्रदान गर्न सक्छ तिनको नाम देवता हो। त्यस्ताको पूजा गरिन्छ, मानिन्छ। किन भन्दा आफूभन्दा श्रेष्ठलाई मानिन्छ। तो मनुष्यले देवताको पूजा किन गर्छ? यहाँ देवता भन्नु र भगवान भन्नु एउटै शब्द हो। तो भगवान को पूजा जीवहरूप्रति जसले अहेतुकी कृपा गर्न सक्छ, जीवात्मा प्रति जसले ठुलो दया गर्न सक्छ, दया गर्न सक्ने खुपी र शक्ति जसमा छ त्यसको नाम ईश्वर हो, त्यसको नाम भगवान हो। त्यही भएर हामीले पूजा गर्नुपर्छ। त्यो भगवानले हाम्रो जीवनलाई त्यति ठुलो के उपकार गरेको छ र हामीले पूजा गर्ने। यजनम देवानाम पूजनम यज्ञ भनेर बताइयो। देवताको पूजा गर्नु यज्ञ भनियो। त्यो देवता भनेका भगवान, तो भगवान र मनुष्यको के सम्बन्ध छ र त्यो भगवानको पूजा गर्ने मनुष्यले? यहाँ त मीमांसाको विषय हुन्छ। अब मनुष्य र भगवानको जुन सम्बन्ध भनेको सेव्य सेवक भाव सम्बन्ध छ, पूज्य पूजक भाव सम्बन्ध छ। भगवान पूज्य हुनुहुन्छ, मनुष्य पूज्य छ, पूजक छ। जसले पूजा गर्छ त्यो अल्पज्ञ हुन्छ, जो पूज्य छ त्यो सर्वज्ञ हुन्छ। त्यही भएर पूजा गर्ने। अब भगवानको विषयमा पहिला चर्चा गरौँ अनि त्यसपछि मनुष्यको जो पूजक हो पूजकको बारेमा विचार गरौँला। अब हामीले भगवानको पूजा किन गर्छौँ भने भगवानको आधारमा हामी बाँचेका छौँ र हामीले पूजा गर्नुपर्छ। भगवान हुनुहुन्छ र हामी बचेका छौँ ल विचार गर्नुहोस्। आँखा बन्द गरेर विचार गर्नुहोस्। भगवान यदि हाम्रो हृदयभित्र नबसिदिने हो, भगवानले यदि हाम्रो शरीर धारण नगरिदिने हो भने हामी बच्न सक्छौँ सक्दैन भन्नुहोस्? कोही रहन बस्न सक्दैन। भगवानको अलौकिक दिव्य शक्ति हृदयमा आत्माको रूपमा रहनुको कारणले गर्दा हाम्रा आँखाको काम छ, कानको काम छ, हातको काम छ, गोडाको काम छ, यावर शरीरको काम छ। कति मूल्यवान छ शरीर। यदि भगवानले हाम्रो हृदयबाट बिदा लिइदियो, हृदयलाई मानियो, शरीरलाई छोडिदियो भने शरीरको काम छैन भन्नुहोस्? शरीरको काम हुँदैन। जबसम्म भगवान हाम्रो हृदयभित्र वा शरीरभित्र विराजमान भएर हाम्रो शरीर वा इन्द्रियलाई शक्ति र तेज प्रदान गर्नुहुन्छ तबसम्म हाम्रा शरीर र इन्द्रियहरूको काम छ। परमात्माले छोडिदियो भने यो शरीरको काम साम केही पनि छैन। पिता पुत्रको सम्बन्ध, पति पत्नीको सम्बन्ध,
मित्रको सम्बन्ध, कुल कुटुम्बको सम्बन्ध के को आधारमा? भगवानको आधारमा। भगवानले जब शरीरलाई परित्याग गरिदियो भने कोही कसैको कसैसँग सम्बन्ध हुन्छ? पतिको पत्नीसँग सम्बन्ध हुँदैन, पत्नीको पतिसँग सम्बन्ध हुँदैन, पिताको पुत्रसँग, पुत्रको पितासँग, कुनै पनि इष्टमित्र कुल कुटुम्बसम्म कसैको पनि सम्बन्ध हुँदैन। सबैको सम्बन्ध उपस्थापित गरिदिने, अस्तित्व प्रदान गर्ने यो सृष्टिमा को छ? भगवान हुनुहुन्छ। त्यही भएर भगवानको पूजा गरे। हेर्नुहोस् कति ठुलो उपकार गरेको छ। तपाईहरुले सोध्नुहुन्छ नि कसैसँग भेटघाट भयो भने सन्चै हुनुहुन्छ भनेर सोध्नुहुन्न? सन्चै हुनुहुन्छ भनेर। कसैको शरीर मृतक भएको छ, लासको रूपमा रह्यो, सुतिरहेको छ, त्यो शरीरलाई गएर कसैले सन्चै छ भन्छ? सोध्नुहुन्छ तपाईहरुले? देवघाट आउनु होला, अझ रमाइलो हुन्छ। देवघाटको वरिपट्टि अहिले 10-8 वटा लर सुताएका हुन्छन्, आगो लगाइरहेका हुन्छन् हैन भने। त्यो चितममा सुताएको व्यक्तिले कसैले गएर मेरो आफन्त हुनुहुन्छ, मेरो बन्धु बान्धव हुनुहुन्छ भनेर गएर सोध्नु न, हजुर के सन्चै हुनुहुन्छ भनेर सोध्नु। उत्तर दिन्छ त्यसले? मलाई चिन्नु भयो भनेर सोध्नु। सोध्छ कसैले? सोध्दैन। हजुर सन्चै हुनुहुन्छ बा मलाई चिन्नु भयो भनेर यो के को आधारमा सोधिन्छ? भगवानको आधारमा सोधिन्छ, आत्माको आधारमा सोधिएको हुन्छ। जब त्यसलाई परमात्माले छोडिदिन्छ, परमात्माले छोडिदिएका शरीरका नजिकमा गएर कसैले पनि हजुर को हुनुहुन्छ, मलाई चिन्नु भयो कि भएन, हजुर के कुशल मङ्गल हुनुहुन्छ, हजुर कहाँबाट आउनुभयो, अहिले किन यसरी बसिरहनु भएको छ भनेर कसैले सोध्छ? सोध्दैन। अपमान हुन्छ, त्यहाँ निरर्थक हुन्छ। त्यसैले हाम्रो जीवनको पूरा जीवन प्रदान गर्ने आधारभूत स्वरूप परमात्मा रहेको कारणले परमात्मालाई हामीले मान्छौँ। भित्र रहँदा त्यो परमात्मा आत्माको रूपमा रहेको छ भने बाहिर रहँदा राम, श्याम, शिव विभिन्न रूपमा रहिरहेको छ। बाहिर रहँदा त्यसको नाम ईश्वर हुन्छ, भित्र रहँदा त्यसको नाम आत्मा हुन्छ। अहिले हामीले यहाँ आराधना गरेका छौँ, तपाईहरुले आराधना गर्नुभएको छ। अहिले ईश्वरको पूजा गर्दै हुनुहुन्छ तपाईहरु। स्थूल रूपमा रहेको ईश्वरको तपाईहरुले पूजा गर्दै गर्दै जानुभयो भने आफूभित्र रहेको जो आत्मा छ त्योसँग सम्बन्ध हुन्छ। भित्र रहेको एक आत्मासँग सम्बन्ध भयो भने सारा विश्व ब्रह्माण्डमा मैभित्र रहेको आत्मा छ भन्ने यस प्रकारको भावना हुन्छ। त्यो प्रकारको भावना भयो भने कसैले कसैको अपमान गर्दैन, सबैले सबैको सम्मान नै गरेको हुन्छ। एकले अर्काको अपमान गर्दा आफ्नै आत्माको अपमान भएको उसले ठानेको हुन्छ। त्यसैले हर व्यक्तिले आफूभित्र रहेको परमात्मालाई जान्नको लागि नै बाहिरको ईश्वरको पूजा गर्ने हो, भगवानको पूजा गर्ने हो। भगवानको रूपमा बाहिर विद्यमान हुनुहुन्छ। त्यसैले जो नभएसम्म सृष्टिको अस्तित्व छैन, जो नभएसम्म शरीरको अस्तित्व छैन, जो नभएसम्म आँखाको काम छैन, कानको काम छैन, जिउराको काम छैन। ल भन्नुहोस्, जब भित्र रहेको आत्माले छोडिदियो भने मिठो र नमिठो भन्छ कसैको जिउराले थाहा पाउँछ? परमात्माले छोडिदिएका आँखाले राम्रो नराम्रो छुट्याउँछन्। परमात्माले छोडिदिएको शरीर के हिँड्ने डुल्ने गर्छ? परमात्माले छोडिदिएको शरीर तपाईका घरमा पाउनु बन्न आउँछ कोही? आज म देवघाटबाट आएको छु, मेरो शरीरभित्र परमात्मा हुनुहुन्छ र उठेर यहाँ आएको छु। मेरो शरीरलाई परमात्माले छोडिदिएको भए यो ज्ञानानन्द स्वामी भन्ने मान्छे, यो जन्तु के तपाईको अगाडि आउन सक्थ्यो? सक्ने थिएन। के को आधारमा आयो? परमात्माले यो शरीर धारण गरिदिएको छ। इन्द्रियहरू चेष्टावान छन्, आँखा नाक कान मुख छाला यो सारा चेष्टावान भएको छ र यहाँ आउन सफल भयो। एकले अर्काको सम्मान गर्नु, एकले अर्कालाई मान्नु र नगिचमा बर्दारी डर भय त्रास नआउनु के को आधार हो? यो भगवानको आधार हो, आत्माको आधार हो। उसको आधारमा नै शरीर रहेको छ, उसैको आधारमा सृष्टि संसार भएको छ, उसैको आधारमा सूर्य चन्द्रहरू हिँड्ने डुल्ने गरिरहेका छन्। ऊ नभएसम्म घाँसको त्रिर पनि हल्लिँदैन। त्यसैले त्यसको नाम ईश्वर हो, त्यसैको नाम भगवान हो। त्यस्तो भगवानको पूजा र अर्चना यो अल्पज्ञ जो जीवात्मा छ, हामी जीवात्माले गर्नुपर्छ उसलाई जान्नको लागि।
हामी अहिले अल्पज्ञ जीवको रूपमा छौँ। जीवले केवल एउटा शरीरको मात्र दुःख र सुख थाहा पाएको हुन्छ, विश्व ब्रह्माण्डमा के भएको छ थाहा हुँदैन। त्यो जीव हो, एकदेशीय ज्ञान हो। सर्वम जानाति सर्वविद, यो सारा विश्व ब्रह्माण्डमा कहाँ के भइरहेको छ, कसका मनभित्र के छ, कसको कर्म संस्कार के छ, अब यसको अर्को जन्ममा कुन कसको संस्कार कसरी भोगाइदिने, यो सबै थाहा कसलाई हुन्छ, ईश्वरलाई हुन्छ। तपाईहरूले गरेका कर्मको पोको परमात्माले पारेर राखिदिएको हुन्छ। अनि कर्म अनुसार अर्को शरीरमा जन्मिनु भयो भनेदेखि ईश्वरले ल्याएर कोसेलीको रूपमा तपाईँको अगाडि राखिदिन्छ। कर्म गरी शरीर यहीँ नाश भइहाल्यो, कर्म गर्ने यज्ञ पात्रहरू यही सबै नष्ट भ्रष्ट भएर गए, कर्मको फल फेरि कसले राखिदिन्छ भन्ने शङ्का हुन सक्छ नि। यो शास्त्रीय कुरा हुन्। अब आज यहाँ यी सबै कुराहरू बन्न सक्दैन। क्रिया दक्षो दक्ष प्रतिपतिरधि सस्तनुवृता भनेर बतायो। कर्म गर्ने शरीर यही, इन्द्रिय यही, र कर्म गर्ने जो सामग्रीहरू छन् ती सामग्री जहाँ कहाँ भएका हुन्छन्, त्यो कर्मको फल फेरि कसले कुटुरो पारेर राखिदिएको हुन्छ र अर्को जन्ममा ल्याएर अगाडि राखिदिन्छ त भन्दा ईश्वरले राखिदिएको हुन्छ। हर जीवहरूले गरेका कर्मको फल ईश्वरले कुटुरो बनाएर राखिदिएको हुन्छ। अनि संस्कार अनुसार त्यो शरीरमा गएको हुन्छ, उसका अगाडि गएर अनि सौगातको रूपमा अगाडि टगाइदिएको हुन्छ। बाध्यतावश नचाहे पनि त्यसलाई बेहोर्नुपर्छ, चाहेर पनि बेहोर्नुपर्छ। त्यही भएर मानव जस्तो शरीरमा आएको अवस्थामा गल्ती कर्म नगर, अशास्त्रीय कर्म नगर, परमादि बनेर, लोभको वश बनेर, इन्द्रियको किङ्कर बनेर, शरीरको किङ्कर बनेर, जात कुल वर्ण यी साराको अभिमानलाई जुन परित्याग गरेर तिमीले उपासना गर, कसैको जुन परमात्मा पद हो हँसेर तिमीले अशास्त्रीय कर्म नगर भन्ने शास्त्रको भनाइ छ। त्यसैले ईश्वरले ती कर्मको फल अगाडि बटेर राखिदिएको हुन्छ। ईश्वरले आफै तयार गरेर उसको अगाडि राखिदिएन, उसैको गरेको कर्मको फल र दुःख र सुखको रूपमा अगाडि बटेर राखिदिने। अब अहिले यदि राम्रा कर्म असल कर्म गर्न सक्यो भनेदेखि परमात्माले अर्को जन्मको लागि त्यसको राखिदिने कि अहिले चित्त शुद्धि गरिदिने, त्यो पनि परमात्माले जानेको हुन्छ। र त्यसैले ईश्वर वा भगवान र मनुष्यको सम्बन्ध भनेको सेव्य सेवकत्व भाव सम्बन्ध छ। ऊ सर्वज्ञ हो, हामी अल्पज्ञ हौँ। उसले चाह्यो भने विश्व ब्रह्माण्डलाई एकैचोटि नष्ट भ्रष्ट गरिदिन सक्छ। उसले चाह्यो भनेदेखि यस्ता विश्व ब्रह्माण्ड अनन्त तयार गरिदिन सक्छ। तपाईँ हामीले अब चाहेर केही पनि गर्न सक्दैन, सामान्य गर्छौँ। तपाईँ हामीले चाह्यौँ भनेदेखि त्यही 10-20 वटा घर बनाउन सकौँला। तपाईँहरू धनाढ्य यदि कोही हुनुहुन्छ र बनाउन चाहनुभयो भने त्यो 10-20 वटा जति घर बनाउनु होला, त्यही 150 वटा गाडी तयार गरेर सक्नु होला। त्यसभन्दा बढी त सक्नुहुन्न। त्यहाँभन्दा बढी छ। ईश्वरले चाह्यो भने यत्रो विश्व ब्रह्माण्ड तयार गरिदिन्छ, अनन्त तयार गरेको हुन्छ, एक क्षणमा सबै नष्ट भ्रष्ट गराइदिएको हुन्छ। त्यसैले मनुष्यका दुःख सुखको जो साक्षी छ र त्यो साक्षी स्वरूप भएकोले ईश्वरको आराधना गर्नुपर्दछ। सेव्य सेवकत्व भाव सम्बन्ध छ ईश्वर र मनुष्यको, जीवको। हामी अल्पज्ञ छौँ, हामी परमात्माको शरणमा जानुपर्दछ। परमात्माका शरणमा जाने विभिन्न प्रकारका साधन छन्। यज्ञको माध्यमले, तीर्थको माध्यमले, जपको माध्यमले, पूजाको माध्यमले, सत्सङ्गको माध्यमले, भक्तिको माध्यमले, उपासना ज्ञानको माध्यमले, कई प्रकारका माध्यमहरू अपनाएर मानव शरीरमा परब्रह्म परमात्माका नजिकमा रहनुपर्छ, उसको आश्रयमा रहनुपर्छ। रहन सकियो भने सुखी भइन्छ, यदि रहन सकिएन, उसको सम्मान गर्न सकिएन भने हामी सदैव दुःखी भइन्छ। त्यसैले अब गृहस्थहरूले विशेष गरेर पूजा गर्नु। देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्ता श्रेयः परम अवाप्स्यत। अग्नौ प्रास्ताहुति सम्यक् आदित्यमुपतिष्ठते आदित्य जायते वृष्टि वृष्टिरन्नं ततः प्रजा। त प्रजाहरूले वा गृहस्थहरूले विधिवत अग्निको पूजा गरेको ईश्वरको आराधना आकाशमण्डलमा जान्छ। आकाशबाट असल वृष्टि हुन्छ, असल वृष्टिबाट असल अन्नको उत्पन्न हुन्छ। असल अन्न खाए भने माता पिताको गर्भमा असल रज र असल बीज तयार भएको हुन्छ, जसको संयोगद्वारा असल सन्तान जन्मेका हुन्छन्। असल सन्तान भनेका ज्ञानी, पठित, विद्वान, अर्काको दुःख सुख जान्ने, परोपकारी, दयालु,
समष्टि व्यवहारको आधारमा बाँचेका, व्यष्टिको आधारमा होइन। र यस्ता सन्तानहरू जन्मे भने सबैलाई सुख र आनन्दको अनुभूति गराएका हुन्छन्। यज्ञको स्वरूप यो हो। अब यहाँ सप्तरुद्री भएको छ। रुद्राभिषेकको पनि भारी महिमा छ। ब्रह्मोत्तरखण्ड पुराणमा एक राजाको प्रसङ्ग आउँछ। सायद इन्द्रद्युम्न बाग त्यस्तै राजा के छ, उनको वृद्धाश्रम माने वृद्ध अवस्थासम्म छोरो जन्मेन अरे। अनि ऋषिहरूको कृपाले एउटा छोरो जन्मियो अरे। छोरो जन्मिसकेपछि राजा ज्योतिष कहाँ हेराउन गए अरे। अहिले पनि जान्छ नि ज्योतिषी कहाँ, के छ कस्तो छ भविष्य जान्न चाहन्छ। तो त्यसपछि ज्योतिषी कहाँ गएर यसको भविष्य कस्तो छ, गुण दोष के छन् भनेर सबै जान्दा असाध्य राम्रो छ, पूज्य छ, सर्वोपरि छ, विद्वान पनि छ, दयालु पनि छ, सबै ठिकठाक छ, सकल गुण सम्पन्न छ भनेर बताइदिए। अनि अन्त्यमा ती ज्योतिषी ब्राह्मण यसको हच्के, ओहो आयु नै हेरिन्छु मैले त, बिना आयुको गुणले के गर्ने भनेर आयु हेर्दा त मात्र 12 वर्षको रहेछ अरे। राजर्षि सारा गुणको व्याख्यान त मैले गरेँ, परन्तु तिम्रा छोराको आयु 12 वर्षभन्दा छैन। राजा अत्यन्त मर्माहत भए। त्यसपछि दिनानुदिन हाम्रा पुत्रको भरण पोषण गर्दै गए। अब 12 वर्ष त आउँदैछ, नगिजिँदैछ। 12 वर्ष उपरान्त त अब सन्तति त रहने छैन। त्यसपछि नगिजे ऋषि शाण्डिल्य बा त्यस्तै एउटा त्रिकालदर्शी ऋषि हुनुहुन्थ्यो, भगवान शङ्करका उपासक। अनि ऋषिका नबिचमा गए, हे भगवान म गृहस्थ हुँ, म राजा हुँ, अब मेरो तेस्रो अवस्था पनि पार भइसक्यो। गृहस्थ आश्रम माने ब्रह्मचर्य त पहिले गइसक्यो, गृहस्थ आश्रम पनि यो अब समाप्ति भइसकेको छ, अतिक्रमण गरिराखेको छु मैले। अब वानप्रस्थ आश्रम पनि पार गर्ने बेला भइसक्यो। म भजन गर्न जङ्गलतिर जाने अवस्थामा मैले यो राजपाट कसलाई दिएर जाने, मेरो पुत्र थियो। ज्योतिषीहरूले बताएका छन् यसको आयु मात्र 12 वर्षको छ अरे। अब म के गर्न सक्छु हे भगवान, तपाईको शरणमा आएको छु भनेर ऋषिको शरणमा गए। अनि ऋषिले सान्त्वना दिनुभयो, राजर्षि चिन्ता नगर, महाकाल काललाई पनि निलिदिने भगवान शङ्कर हुनुहुन्छ, शङ्करको उपासना गर, रुद्राभिषेक गर। काल भनेको सर्प हो, त्यो सर्पलाई जसले गलामा धारण गरेको छ त्यस्तो भगवान शङ्कर आशुतोषको तिमीले आराधना गर। यदि भगवान शङ्करको कृपा भयो भनेदेखि तिम्रा छोराको आयु थपिन सक्छ। काल काल महाकाल भनेर बताइएको रुद्र भगवान, जसले दुःखलाई नाश गर्न सक्छ। यस्तो भगवान शङ्करको महारुद्राभिषेक गर, महास्नान गर, विधिवत ब्राह्मणहरूलाई बोलाऊ, ब्राह्मणको सम्मान गर। जहाँ यज्ञ हुन्छ त्यहाँ ब्राह्मणको सम्मान भएन भने यज्ञ सम्पन्न हुँदैन। किनकि ब्राह्मणले वेद पढेका हुन्छ। वेद त्यो मूर्त हो, अमूर्त होइन। वेदका मन्त्र प्रयोग भएन भनेदेखि भगवान शङ्कर पनि प्रसन्न हुनुहुन्न। देवतालाई वा भगवानलाई प्रसन्न बनाइदिने खोपी ब्राह्मणमा रहेको हुन्छ। विधिवत ती ब्राह्मणहरूलाई बोलाऊ, त्यसपछि सम्मान गर, यथेच्छ दान दक्षिणा गर, वित्त साठ नगर्नु। तिमीको जुन सम्पत्ति छ सम्पत्ति अनुसारको तिमीले दान दक्षिणा गर, उनको सम्मान गर, उनले राम्रो प्रकारले अनुष्ठान गरिदिएर पूर्णतया अभिषेक गरिदिनेछन्। अभिषेक गरिदिए भने तिम्रा छोराको आयु 12 वर्षको होइन 12,000 वर्षको हुन सक्छ भनिदिए। राजा बडा प्रसन्न भए, ऋषिलाई पनि आमन्त्रण गरे, हे भगवान मेरो यज्ञमा तपाईँ जस्ता महात्मा आइदिनु पर्दछ। महात्मा आएको यज्ञ गृहस्थको सफल हुन्छ, मलाई थाहा छ, त्यसैले हजुर आइदिनुहोस्।
ऋषिको नेतृत्वमा पूरा त्यहाँ रुद्राभिषेक सुरु भयो। जबकि राजाका पुत्रको 12 वर्षमा अब उनी प्रवेश गर्न थालेका थिए। 12 वर्षको प्रवेश पुत्रको भयो। यतापट्टितिर महारुद्राभिषेक त्यहाँ प्रारम्भ भइरहेको छ। यो ब्रह्मोत्तर खण्ड पुराणमा छ। पण्डितजीलाई थाहा छ। जब उनीहरूले वेदका मन्त्र उच्चारण गर्न थालेका थिए, वेदका मन्त्र त सजीव भएर आउन थाले। हेर्नुहोस्, यदि विधि विधानले उदात्त उदात्त स्वरित यो विधि अनुसार वेदका मन्त्र उच्चारण गर्दाखेरि सबै त्यही लट्ठिएको हुन्छ। त्यस्तो शक्ति छ वेदका मन्त्रमा। जब त्यहाँ अभिषेक गर्दै थिए, अभिषेक गर्दा गर्दै राजाको पुत्र त्यही लड्यो। राजाको पुत्र लड्यो, यज्ञकै बीचमा लड्यो, निचेष्ट भयो। त्यही समयमा भगवान शङ्करको दर्शन गरेर देवर्षि नारद फर्केर आउँदै रहेछन्। आएर चौपारीमा बसिरहेका थिए। चौपारीमा आउँदा एउटा काल पुरुषले एउटा जीवलाई त्यहाँ शरीरबाट खिचेर लिएर जान लागेको रहेछ। भगवान शङ्करका दूतहरू आएर त्यो काललाई त्यही ताडना गरेर, त्यही हप्काइदिएर, दण्ड दिएर अनि त्यो जीवलाई फेरि फर्काएर यतातिर पृथ्वीतिर फर्काइदिएको देखे अरे। भगवान शङ्करका दूतले पुरा उसलाई, त्यो यमदूतहरूलाई अपमान गर्दै दण्ड लगाइदिएर त्यहाँबाट त्यो जीवलाई फर्काए। यो आश्चर्य देख्यो देवर्षि राजा। आश्चर्यचकित हुँदै गदगद हुँदै त्यो फर्केर आइरहेका थिए। अनि यमदूतहरू आफ्ना मालिक यमराज कहाँ गए। हे भगवान, जसको आयु समाप्ति भएको थियो, आयु समाप्ति भएको व्यक्तिले हामीले खिचेर लिएर आउँदै थियौँ। भगवान शङ्करका दूतले हामीबाट अपहरण गर्दै, हाम्रो ठुलो अपमान गर्दै जीवलाई फेरि फर्काएर लिएर गए। अब तपाईँको शासन कहाँ गयो? तपाईँ यमालयमा यम भगवान भनेर किन बस्नुहुन्छ? तपाईँले यो स्थानलाई परित्याग गरिदिनुहोस्। तपाईँका दूत भएर हामी रहन चाहँदैनौँ, ठुलो अन्याय भयो भनेर आफ्नै मालिकलाई भनेका थिए। अनि मालिक यम भगवान पनि अब बिचरा सही भनेर भगवान शङ्कर कहाँ गए। पश्यन्ति भास्करी भगवान शङ्कर कहाँ गए। अनि शङ्करसँग यमले भन्छन्, हे भगवान, ठुलो अन्याय भयो। जसको आयु समाप्ति भएको छ, जो पापी छ, त्यस्ता व्यक्तिलाई अब मैले लैजान पाउँदिनँ, दण्ड दिन पाउँदिनँ भने मलाई तपाईँले यमको पदमा किन प्रतिस्थापन गरिदिनु भएको छ? अब म यमको स्थानमा प्रतिस्थापित हुन म चाहन्न। हे भगवान, अब मलाई त्यहाँबाट हटाइदिनुहोस् भनेर बडा रोषपूर्ण अभिव्यक्ति गरेका थिए। त्यसपछि भगवान शङ्करले, अरे यम, तिमीले गल्ती गर्दैछौ। जसको आयु समाप्ति भएको छ ती व्यक्तिलाई तिमीले ल्याउनुपर्छ। जसको आयु समाप्ति भएको छैन त्यस्ता व्यक्तिलाई किन लिएर आयो? उसको त आयु समाप्ति भएको छ भगवान। न, उसको आयु समाप्ति भएको छैन। बोलाऊ चित्रगुप्तलाई, हेर उसको आयु कति छ भनेर चित्रगुप्तलाई बोलाएर हेर्दा त 12 वर्षको रहेछ, 12,000 वर्षको रहेछ। अनि यमराज पुरा काँप्दै फर्केर आए। हे भगवान, मेरो गल्ती भयो, क्षमा गर्नुहोला, मैले गल्ती गरेँ, अब उपरान्त यस्तो गल्ती गर्ने छैन भनेर यमराजा फर्केर आफ्नो स्थानतिर गए। अनि उनी देवर्षि नारद गदगद हुँदै राजाको यज्ञमा उहाँ पुगे। राजाको यज्ञमा पुगिसकेपछि त्यहाँ नारद पनि पुग्ने, अनि त्यो राजाको छोरो पनि उठ्ने भए। झर्क उठ्यो, हाई गर्दै उठ्यो। उता ब्राह्मणहरूले वेदका मन्त्र पाठ गरिरहेका छन्, अभिषेक गरिरहेका छन्। त्यसपछि देवर्षि नारदलाई देखे। नारदलाई सोध्छन्, भगवान, तपाईँको चेहरा, तपाईँको अनुहार बडा गदगद छ, सुन्दर छ, बडा सुखी देखिएको छ। यस्तो के आश्चर्य देख्नुभयो र तपाईँ अत्यन्त सुखी, खुसी, प्रसन्न देखिनु भएको छ भनेर सोधेका थिए। आज मैले यस्तो यस्तो देखेँ। एक जीवलाई यमदूतहरूले खिचेर लैजाँदै थिए, परन्तु भगवान शङ्करका दूतहरूले उनलाई दण्ड दिएर त्यो जीवलाई यतातिर फर्काइदिए। परन्तु त्यो जीव भनेको तिम्रै छोरो रहेछ, तिम्रै छोरो रहेछ। आज तिम्रा छोरालाई देव भगवान शङ्करका दूतले त्यहाँबाट फर्काएर ल्याइदिए भनिसकेपछि यस्तो पो रहेछ।
हे भगवान कसरी भगवान शङ्करका दूतले फर्काएर ल्याइदिए भनेर प्रश्न गरेका थिए। यो अरू केही होइन, भगवान शङ्करको उपासना, जलधारा, रुद्राष्टाध्यायीको पाठ, यो महारुद्रको जुन उपासना गरेर यो महारुद्रको जलले अभिस्नान गराइदिनु, स्नान गराइदिनुको यो प्रतिफल हो। भगवान शङ्कर प्रसन्न हुनुभयो भने यसमा कुनै आश्चर्य छैन। अब तपाईँका छोराको आयु 12,000 वर्षको भएको छ राजर्षि भनेर देवर्षि नारदले सुनाइदिनु भयो। अनि राजाबाट प्रसन्न भए। भगवान शङ्करको उपासना गरेको यज्ञ विधिवत समापन गरे अनि जीवनभरि भगवान शङ्करको उपासना गर्दै आफ्नो आयुलाई क्षेपण गरे भने यस्तो प्रसङ्ग आएको छ। शरीरमा आएको कष्ट, वंशमा आएको कष्ट, मनमा आएको अशान्ति, अन्न शुद्ध, द्रव्य शुद्ध, संस्कार शुद्ध गर्नको लागि पनि हर गृहस्थले भगवान शङ्करको आराधना, अग्निदेवको पूजा, इष्टदेवको पूजा गर्नुपर्छ। पूजा गर्दा विभिन्न प्रकारका दुःख कष्टहरू नाश हुन्छन्। अब कुनै काम्य वस्तु वा कुनै वस्तु प्राप्ति उद्देश्यले गरेको छ भने त्यो वस्तु प्राप्त पनि हुन्छ। हे भगवान हजुर चाहिने भयो, मलाई मोक्ष चाहियो भन्ने उद्देश्यले गरेको छ भने त्यसलाई मोक्ष पनि प्राप्त हुन्छ। यज्ञले जे चाहियो त्यही दिन्छ। कामधुक भनेर बताएको छ, कामधेनु गाई जस्तो जे चाह त्यही दिन्छ यज्ञले। अतः गृहस्थहरूले यज्ञ गर्दै जानु, अन्न शुद्ध, द्रव्य शुद्ध, संस्कार शुद्ध गर्दै आफ्नो घरलाई मन्दिर जस्तो बनाउनु, तीर्थ जस्तो बनाउनु। घरलाई कसाई खाना जस्तो बनाउने है। घरमा जो कोही आएर भोजन गर्न सकुन्, जो कोहीले पनि बास पाउन्, साधु सन्त महात्माहरू आएर भिन्ने चुलो लगाउन नपरोस् गृहस्थका। गृहस्थको भोजन ठिक छ, गायत्री जपेको छ, भगवान शङ्करको उपासना गरेको छ, अर्थात् पञ्चाङ्ग देवताको पूजा गरेको छ भने त्यो घरमा आएर साधु सन्त महात्माले असङ्कोच भोजन गरेका। यस्ता गृहस्थ हुनु, पुरा साधु सन्तलाई खुवाउन, आफ्नो हातको अन्न उनीहरूलाई खुवाउन लायकको आफू गृहस्थ बन्नु। जो गृहस्थको खानपान ठिक छैन, बोली भाषा संस्कार ठिक छैन, आस्तिक छैन, नास्तिक भएर बसेको छ भने त्यस्ता व्यक्तिले साधुलाई दिने अधिकार पनि हुँदैन। त्यसैले गृहस्थहरूले शाकाहार, पहिले त भोजन, आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति, ध्रुवा स्मृतौ जीवन मुक्ति। आहार शुद्ध गर्नु, विचार शुद्ध गर्नु, चिन्तन शुद्ध गर्नु, घरको अन्न पवित्र बनाउनु, घरलाई मन्दिर जस्तो बनाउनु, घरलाई तीर्थ जस्तो बनाउनु। दिनदिनै माने यो साल पनि तीर्थ गरेर भनेर बाहिर, अर्को साल पनि मरन्जरी तीर्थ गर्न जाने होइन। तीर्थ घुमेर आइसकेपछि आफ्नो घरलाई नै तीर्थ बनाउनु पर्छ र बल्ल ठिक हुन्छ। घरलाई कसाई खाना जस्तो बनाएर बस्ने अनि बाहिरपट्टि त तीर्थ भनेर कहाँ हुन्छ, फेरि आदि पर्नु त घरमै छ। त्यसैले आफ्ना सन्तति सन्तान परिवारहरू सबै ज्ञानी हुन्, शाकाहारी हुन्, बिहान बेलुका भजन कीर्तन होस्, भगवानको पूजा होस्, घरमा शङ्ख घण्टा बजोस्, अतिथि यात्रीहरू आइरहन्, समयमा साधु सन्त विद्वानहरू आउन्, भजन कीर्तन बनिरहोस्, पूजा पाठ बनिरहोस्, शङ्ख घण्टाका ध्वनिहरू, वेदका ध्वनिहरू गुन्जायमान भयो भने धन्य गृहस्थाश्रम। त्यो गृहस्थाश्रम अत्यन्त धन्य धन्य भएर गएको हुन्छ। धिक धिक गृहस्थाश्रम नबनाउनु, धन्य गृहस्थाश्रम बनाउनु। त्यो भयो भने सुन्दर हुन्छ र सबै सन्ततिहरू ज्ञानी ध्यानी भएर गएका हुन्छन्। पितृदेवताको आशीर्वाद सदैव प्राप्त भइरहन्छ। हस्, सबै नै शब्दावलीका साथमा तपाईँहरू सबै भाग्यशाली हुनुहुन्छ। आज यतिकाजना ब्राह्मणहरूलाई बोलाएर घरमा नै शतरुद्री गर्दै हुनुहुन्छ, अग्निदेवको आराधना गर्दै हुनुहुन्छ। भगवान सबैको आराध्य देवको रूपमा रहनुभएको शङ्करको उपासना गर्ने गृहस्थहरू कमी भाग्यशाली होइनन्, विशेष प्रकारका भाग्यशाली हुन्। यस्तो यज्ञ प्रारम्भ गर्ने गृहस्थका भाग्यको प्रशंसा गर्छु मैले। अहिले यज्ञ नामधारी मात्र हुन्छन्। आज एक त असल ब्राह्मण भेटिन, वैदिक ब्राह्मण भेटिन गाह्रो छ। आज ठाउँ ठाउँमा दुर्दशा निम्तिएको र अब यो यज्ञमा अत्यन्त योग्य आचार्य, यज्ञ पाठ गर्ने ब्राह्मणहरूलाई आमन्त्रण गरेर देवता पितृहरूलाई प्रसन्न गृहकर्ताका छिमेकी सबै भाग्यशाली छन्। सबैको कल्याण होस्। यो कुलमा यस्तै यज्ञ अनुष्ठान गर्ने सन्ततिहरू जन्मेर जाउन्, मेरो आशीर्वाद छ। कुल खानदान असल भएर जाओस्,
सबैको कल्याण होस्। भगवान आशुतोष शङ्कर तपाईहरुप्रति प्रसन्न हुनुहोस्। मानसिक शारीरिक दैहिक कुनै प्रकारको दुःख र कष्ट तपाईहरुको जीवनमा नआओस्। भगवान शङ्करको सदैव कृपा वर्षा बर्सिरहोस्। यही शुभ आशिषका साथमा मेरो पनि प्रारब्ध रहेछ तपाईहरु कहाँ आउने, एकछिन भगवत चर्चा परिचर्चा गर्ने अवसर प्राप्त भयो। अब भविष्यमा पनि रहेछ प्रारब्ध भने फेरि चर्चा परिचर्चा गर्छौं र तपाईहरु सबै देवघाटमा आउनुहोला। म देवघाटमा तपाईहरुलाई भने आमन्त्रण गर्छु। देवघाटमा हरिहर सन्यास आश्रम हरिहर मन्दिर 2 तले मन्दिर छ। अब कति आउनु भएको छ कति आउनु भएको छैन मलाई थाहा छैन। सबैले देवघाट देख्नु भएको छैन कुनै थाहा छैन मलाई।